भनिन्छ दुःख र सुखको संगम जिन्दगी हो। मान्छेका दुःख असीमित र भिन्न भिन्नै हुन्छन्। अझ राजनीतिमा साइनो राख्नेहरू दुःखै दुःखको भुमरीमा रुमलिएका हुन्छन्। यस्तै मध्येका एक पात्र हुन् शंकर अधिकारी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका रौतहट जिल्ला इन्चार्ज अधिकारी, अहिले हिरासतमा रहेका छन्। उमेरले झण्डै 4 दशक यात्रा गरिसक्दा उनी गम्भीर मुद्दामा हिरासतमा रहेका छन्। उनलाई प्रहरीले हतियार, खरखजना, राज्य विरुद्धको अपराध र विस्फोटक पदार्थको मुद्दा लगाउने तयारी गरिरहेको छ। हाल खानेपानी मन्त्री बिना मगरका पूर्व पति समेत हुन् शंकर अधिकारी। उनी गएको शनिबार काभ्रेबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार बम, पिस्तोल र बम बनाउने सामग्री तथा विभिन्न राजनीतिक दस्तावेज सहित नेकपाका मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली, सुदर्शन सहित अन्य 8 जना सँगै उनी पक्राउ परेका छन्। 17 वर्षै कलिलो उमेरका शंकरलाई प्रहरीले यसै गरी 20 वर्ष अघि ललितपुरको ठुलो डुलुङबाट पक्राउ गरेको थियो। पहिलो पटक पक्राउ पर्दा उनी तत्कालीन नेकपा माओवादी सशस्त्र विद्रोहमा संलग्न थिए। अहिले नेत्र विक्रम चन्द नेतृत्वको नेकपामा आबद्ध छन्। शंकरसँग के थिएन, बुबा नेपाली सेनाका रिटायर्ड मेजर थिए। परिवारमा सुखको बहार थियो, परिवारमा अभाव कहिल्यै थिएन। तर शंकर माओवादी विद्रोहको पहिरोबाट टाढिन भने कहिल्यै सकेनन्। हजारौं युवा जसरी उनी सशस्त्र विद्रोहमा सामेल भए, त्यसपछि शंकरको जीवनको भयानक यात्रा तय गर्यो। धादिङमा जन्मिएका शंकरलाई बुबाको जागिरले सुर्खेतसम्म पुर्यायो। त्यहाँबाट उनले एसएलसी गरेका थिए। त्यसपछि काठमाडौँ आएका उनी काठमाडौँमा माओवादी प्रति झुकाव राख्न थाले। त्यसबेला उनको सम्पर्कमा थिए शिव किरिङ। माओवादीलाई बुझ्ने र आन्दोलनमा समाहित हुने उद्देश्यले उनी 2055 सालमा काभ्रेमा पुगे। नेत्र विक्रम चन्द नेतृत्वकै उपत्यका इन्चार्ज माइला लामासँग उनको त्यसबेला काभ्रेमा भेट भयो। उनी प्रभावित भइहाले। प्रभावित भएपछि उनी माओवाद आन्दोलनमा जोडिए। पार्टीका जनवर्गीय संगठनमा भन्दा पनि सिधै पार्टीकै काममा उनी त्यसपछि खटिन थाले। ललितपुर ठुलो डुलुङमा 2055 सालमा उनी गिरफ्तारी समेत परे। उनी पक्राउ पर्दा माओवादी विरुद्ध प्रहरीले देशका विभिन्न स्थानमा किलोसेराटु नामक अपरेसन समेत चलाएको थियो। पक्राउपछि त्यसबेला पनि अहिले जस्तै उनलाई हात हतियार तथा खरखजना मुद्दा नै चलाइएको थियो। 8 वर्ष लामो त्यसबेलाको जेल जीवनको क्रममा उनी उपत्यका भित्रका प्राय सबै जेलभित्र बसे। कहिले नक्कु कारागार त कहिले केन्द्रीय कारागार सेन्ट्रल जेलमा बसे। संकटकालका बेला उनलाई सुन्दरी जल जेलमा समेत लगियो। पछि उनी दिल्ली बजार सदरखोरमा थिए जब माओवादी 2062-63 को जनआन्दोलन पछि शान्ति प्रक्रियामा आयो। त्यसपछि मात्र उनी सदरखोरबाट रिहा भए। जेलबाट बाहिर आएपछि उनी पुनः पार्टीको सक्रिय राजनीतिमा लागे। त्यही समयमा काठमाडौँभित्रका कार्यक्रममा पार्टीले आयोजना गर्ने कार्यक्रममा भेटिन् अहिलेकी खानेपानी मन्त्री बिना मगर। बिना त्यो बेला माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला समितिका अध्यक्ष समेत थिइन्। शंकर भने पार्टीको राजनीतिमा थिए। उपत्यकाभित्र पार्टी र जनवर्गीय संगठनमा काम गर्ने क्रममा हुने भेटले शंकर र बिना नजिक भए। काम गर्ने क्रममै बिना र शंकर बीच प्रेम सम्बन्ध समेत बस्यो। 2068 सालमा उनीहरूले जनवादी विवाह समेत गरे। तर त्यो विवाह लामो समयसम्म भने टिक्न सकेन। त्यसबेला माओवादी भित्रको सरको अन्तर सङ्घर्षको क्रममा बिना अध्यक्ष प्रचण्डतिर र शंकर वरिष्ठ नेता मोहन वैद्य किरणतर्फ लागेका थिए। त्यो विवादले पार्टी विभाजन समेत भयो। उनीहरू पनि अलग अलग पार्टीमा रहेर काम गरे। यसो हुँदा पनि दुई बीचको सम्बन्धमा ब्रेक भने लागेको थिएन। जब प्रचण्डका छोरा स्वर्गीय प्रकाश दाहाल सँगसँगै सगरमाथा चढ्न जाने सोचमा पुगिन्,
त्यसपछि भने दुईको सम्बन्ध डरार पैदा भयो। अन्तत उनीहरूको सम्बन्ध समेत टुङ्गियो। बिनाले शंकरलाई छोडेर प्रकाश दाहाललाई रोजिन्। शंकरको जीवनमा आएको यो अर्को दुःख थियो। समय क्रममा वैद्य माओवादी पनि फुट्यो। शंकर विप्लवतिर लागे। शंकरको काम सँगै उनले जीवन यापनका लागि आफ्नै व्यवसाय गर्न थाले। केही समय मासु पसल समेत चलाए। बालाजू लोकतान्त्रिक चोकमा उनले मासु पसल चलाउँदै पार्टीमा काम गर्थे। हेर्दा निकै ह्यान्सम देखिने उनले बिना शंकरको सम्बन्धमा भने ब्रेकपछि अर्को विवाह गर्न भने कहिल्यै सोचेनन्। उनी निरन्तर पार्टीको काममा लागिरहे। उनको कामको मूल्याङ्कन गर्दै पार्टीले उनलाई पछि रौतहट जिल्ला इन्चार्ज बनाएर पठायो। उनी काठमाडौँको मासु पसल छोडेर जिम्मेवारी निर्वाह गर्न पुगे। गएको शुक्रबार मात्रै उपत्यका छिरेका उनी शनिबार फेरि काप्रेबाट पक्राउ परे। अहिले उनी विरुद्ध ललितपुर जिल्ला अदालतमा मुद्दा चलाउनको लागि प्रहरीले 8 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। विप्लव नेतृत्वको नेकपालाई नियन्त्रणमा लिने क्रममा उनी पनि पक्राउ परेका हुन्। यो पटक उनको जेल जीवन कति लामो हुन्छ यो उनलाई नै थाहा छैन। तर पनि उनी प्रहरीले ललितपुर अदालतमा म्याद थप गर्न लैजाँदा हाँस्दै आएका थिए। उनका पहिलो पटकका जेल पार्टनर अशोक खड्का अहिले क्यानाडामा छन्। उनले शंकरको जीवनको दुःखै दुःखलाई सामाजिक सञ्जाल फेसबुकमा यसरी सम्झिएका छन्। बाउ आर्मीको मेजर थिए। ऊ 15 वर्षकै उमेरमा जनयुद्धमा लागेर 8 वर्ष जेल पर्यो। जेलबाट निस्केपछि हल्की बहालवाला खानेपानी मन्त्री बिना मगरसँग बिहे गरे।